बरु कोभिडको बेलामा व्यवसाय भएको थियो केही मात्रामा, बिचमा फेरि यो ब्याङ्किङ क्राइसिसले गर्दाखेरि कम भयो. ब्याङ्कको यो सह तरिकाले ब्याज कम नभइकन हाम्रो कारोबार पनि त्यही भएर अलिकति गाह्रो अवस्था भएको हो. अब सेकेन्ड ह्यान्ड हजुरले भन्नासाथ सेकेन्ड ह्यान्ड गाडी भनेको तपाईँको धेरै पुरानो गाडी मात्रै पाइने ठाउँ होइन नि त. यो कसरी बुझिएको छ भने मार्केटमा के पनि गएको छैन भने सेकेन्ड ह्यान्ड गाडी भनेको त तपाईँले किनेको एक महिनामा पनि बेच्न सक्नुभयो, किनेको पाँच महिनामा पनि बेच्न सक्नुभयो. सेकेन्ड ह्यान्डमा इभी पाइन्छ. म भर्खरै चढेरै आएको छु, अहिले तपाईँ कहाँ आउँदा नै इभी चढेर आएको छु. इभी खोज्दिने आउनुहुन्छ, खोज्न आउनुहुन्छ, इभीको बारेमा यस्तो यस्तो छ भनेपछि उहाँले इभीभन्दा पेट्रोल डिजेल गाडी तपाईँले अब तपाईँले भनेको जस्तो भ्यालीमै चढ्ने नजिक चढ्ने मान्छेहरूले कसैले इभी नै खोज्नुहुन्छ उहाँहरूले, किनभने इभी खोजेका मान्छेले पेट्रोल गाडी चढ्नुहुन्न कुनै कुनै मान्छेले. तर हामीहरूले तपाईँले अब लङ टुर हिँड्नु पऱ्यो भने त्यसको चार्जिङ स्टेसनदेखि लिएर हरेक कुरो पूर्वाधारहरू त नेपालमा तयार धेरै भइसकेको छैन. जेब्रा क्रसिङसम्मको अवस्था थिएन, जेब्रा क्रसिङ बनाउनु सफल भइयो. यातायातमा तपाईँ पार्किङको एकदमै समस्या छ, तपाईँले अहिले पनि जाँदा हेर्न सक्नुहुन्छ. त्यो हामीले धेरै अगाडिदेखि उठाएको हो. यातायात कार्यालयले के भनिरहेको छ भन्दा हामी जाँदाखेरि यातायात कार्यालय नै तपाईँ पार्किङ भएको ठाउँमा साथ दिनु कुरा गरिदिनु न बरु, त्यो हामीले नि बुझेका छौँ. त्यो भयो भने चाहिँ तपाईँ हामी त्यहीँनिर साथ दिन्छौँ भनेर यसरी पछि रहनु भएको छ. सेकेन्ड ह्यान्ड गाडीलाई लोन लगानी हुन्छ, अहिले ग्राहकले नि ढुक्क भएर गाडी किन्दा हुन्छ. तपाईँहरूलाई हामीले 50-60% लोन लगानी गरिदिन्छौँ. नमस्कार, केन्द्रबिन्दु संवादमा यहाँलाई स्वागत छ. म राजीव नेउपाने. आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ नेपाल रिकन्डिसन अटो व्यवसाय सङ्घका अध्यक्ष रमेश कोइराला. उहाँसँग आज नेपालमा सेकेन्ड ह्यान्ड गाडीको व्यावसायिक अवस्था, यस क्षेत्रमा देखिएका चुनौती लगायत सेकेन्ड ह्यान्ड गाडीसँग सम्बन्धित रही विविध विषयसँग जोडिएर कुराकानी गर्नेछौँ. आउनुहोस्, उहाँलाई स्वागत गरौँ. सर, कार्यक्रममा स्वागत छ यहाँलाई. धेरै धेरै धन्यवाद. आराम हुनुहुन्छ? एकदम ठिक छु. कसरी बित्दैछन् पछिल्ला दिनहरू? पछिल्ला दिनहरू अब मेरो यो दोस्रो कार्यकाल हो क्यारे, अब त्यस कारणले गर्दाखेरि पहिला चाहिँ मैले सातैवटा प्रदेशमा चाहिँ कम्प्लिट गर्नुपर्ने थियो. सबै कम्प्लिट गरेर अहिले चाहिँ अब दुई दिनदेखि रेस्टमा छु. ओके. जस्तो नेपालमा अहिले रिकन्डिसन अटो व्यवसाय कस्तो अवस्थामा छ? यसको सेकेन्ड ह्यान्ड गाडीको बिजनेस अहिले अलिक बढ्या हो, यसको माग बढ्दै गएको देखिएको छ? रिकन्डिसनको माग बढ्दै गएको पहिलाको भन्दा त हो, तर अहिले जुन कोभिड पछि हामीहरूको बिजनेस जुन थियो, जुन तरिकाले बढ्न पर्ने थियो, बरु कोभिडको बेलामा व्यवसाय भएको थियो केही मात्रामा, बिचमा फेरि यो ब्याङ्किङ क्राइसिसले गर्दाखेरि कम भयो. अब अहिले चाहिँ बिस्तारै, अब यो महिना चाहिँ यसै पनि साउनको महिना अलिकति हाम्रो व्यापार हुने समय भएन, अब हाम्रो फेस्टिभल आउँदैछ, अब त्यसलाई आशा गरेर हामी बसिरहेछौँ. तर सन्तोषजनक व्यापार चाहिँ छैन. किन, के कारणले गर्दा यस्तो अवस्था आयो सेकेन्ड ह्यान्ड गाडी बिजनेसमा, जुन चाहिँ तपाईँहरू व्यवसायहरू नि सन्तोषजनक हुनुपर्ने अवस्था छैन? अब पहिलो कुरो त ब्याङ्किङ सहज नभइकन कारोबार गर्नलाई सबै क्षेत्रमा गाह्रो छ. त्यसमा पनि हाम्रो यो अटो लाइन भनेको सबै चिजले पुगेपछि किन्ने चिज भनेर मानिन्छ. त्यो कारणले गर्दाखेरि ब्याङ्कको यो सह तरिकाले ब्याज कम नभइकन हाम्रो कारोबार पनि त्यही भएर अलिकति गाह्रो अवस्था भएको हो. जस्तो सर, ब्याङ्किङ ब्याज दर त अलिक घटेका पनि, धेरै ब्याङ्कहरूले घटाएका पनि छन् सर, होइन? त्यो हिसाबले हेर्ने हो भने नयाँ गाडीमा चाहिँ फाइनेन्सहरू पनि ब्याङ्कले अहिले राम्रै गरिरहेका छन्, जसले गर्दा फेरि इभी गाडीहरू धेरै बिक्री भइरहेका छन्. सेकेन्ड ह्यान्ड गाडीमा चाहिँ फाइनेन्स ब्याङ्कले गर्न गाह्रो मानेकै हो त? हजुरले भने जस्तो हामीलाई रिकन्सन व्यवसायलाई चाहिँ जब हामीहरू नयाँ गाडीलाई चाहिँ जति सह तरिकाले लोन दिनुहुन्छ, सेकेन्ड ह्यान्ड गाडीलाई ब्याङ्कको नजर हाम्रो थिएन. जब म हजुरलाई यो हाम्रो चाहिँ 50 वर्षदेखि कारोबार गरिरहनु भएको थियो रिकन्सन व्यवसाय, हाम्रो छाता सङ्गठन त्यो बेलामा एक्टिभ थिएन. हामीले यो 72 सालदेखि चाहिँ यसलाई विधिवत रूपमा दर्ता गरेर हामी सुरुवात गऱ्यौँ. यसमा चाहिँ हामीले त्यो बेलामा नयाँ पुरानो काम गर्ने पहिला अग्रज दाईहरूलाई लिएर हामीले यसलाई यो छाता सङ्गठनलाई चाहिँ सुरुवात गरियो.
त्यो गर्दाखेरि पनि हाम्रो बिचमा विविध कारणले गर्दा हाम्रो अब यो संस्था चलाउन हुन सकेन. अरू जो अध्यक्षज्यू हुनुहुन्थ्यो उहाँले चाहिँ उहाँको अप्ठ्यारो अवस्थाले गर्दाखेरि उहाँ यो व्यवसाय छोडेर विदेशिनु भयो. त्यसपछि केही समय मैले धेरै समयपछि कार्यवाहक अध्यक्ष मैले लिएँ. साथीहरूले मलाई तपाईँले चाहिँ कार्यवाहक अध्यक्ष चलाउनु पऱ्यो, यो संस्थालाई चाहिँ चलायमान बनाउनु पऱ्यो, राम्रो गर्नु पऱ्यो भन्ने कुरो भएपछि हाम्रो कार्य समितिले चाहिँ मलाई त्यो कार्यवाहक अध्यक्ष सुम्पिसकेपछि चाहिँ अब मलाई कस्तो लाग्यो भनेदेखि हाम्रो जुन टिम छ यत्रो समय हाम्रो बिचमा काम हुन सकेको छैन, यसलाई चाहिँ अधिवेशनमा लगेर चाहिँ नयाँ कार्य समिति चयन गरिसकेपछि अझ उत्सुकता हुन्छ, काम गर्न सहज हुन्छ, साथीहरूको भेटघाट हुने एउटा छाता सङ्गठन भइसकेपछि सबैलाई थाहा पनि हुन्छ. मिडियामा त हामीहरू त्यति अब तपाईँको गइसकेका थिएनौँ, हजुरहरूले अहिले यसरी बोलाए जस्तो हामी छाएर हिँड्न सकेका अवस्था थिएन त्यो बेलामा. र पहिलो अधिवेशन मैले त्यो कार्यवाहक अध्यक्ष हुँदाखेरि सुरुवात गरेर जुन हाम्रो इन्द्रियणी फुलल्यान्डमा भयो त्यो पहिलो अधिवेशन, जबकि त्यहाँ हामीले प्रमुख अतिथि चाहिँ नेपाल सरकारको यातायात मन्त्री बोलाएको थियौँ. उहाँलाई चाहिँ उहाँले त्यहाँ भाषण गर्दाखेरि भन्नुभयो कि ए रिकन्डिसन व्यवसायको कार चल्नलाई त सेकेन्ड ह्यान्ड गाडी किन्न नि पाइने रहेछ, त्यो मलाई थाहा थिएन. तपाईँहरूको त यत्रो सङ्गठनमा तपाईँहरूको यत्रो के अरे एकैबद्धता भएर चलाउनु भएको रहेछ, बस्नु भएको रहेछ, यति व्यवसायी साथीहरू यति धेरै हुनु रहेछ भनेर भन्नुभयो उहाँले. अनि त्यो भन्दाखेरि हामीलाई कस्तो लाग्यो भन्दा हाम्रो व्यवसाय रिकन्डिसन व्यवसाय जो गाडी चढ्छु भन्नुहुन्छ पहिलोचोटि, उहाँलाई त हामीले गाडी रिकन्डिसन गाडी पाउँछ, राम्रो गाडी पाउँछ भन्ने कुरो त थाहा नै रहेछ भन्ने कुरो उहाँले पनि उहाँको भनाइबाट नै सुनियो. उहाँले भन्नुभयो त्यो बेलामा हामीलाई आश्वासन पनि दिनु ल तपाईँहरूको व्यवसायलाई हामीले सक्ने सहयोग गर्छौँ नि त भनेर जुन दिनुभयो भनेर जानुभएको थियो. त्यसपछि अब तपाईँको नेपालको थाहा चाहिँ छ, सरकार परिवर्तन हुने एउटा मन्त्रीबाट अर्को मन्त्री चाहिँ भएपछि त्यो उहाँसँग जे हाम्रो उहाँको कार्यकाल गएपछि अर्को मन्त्री आउनुभयो. त्यसपछि हामीले महानिर्देशकजीलाई पनि कुराकानी गऱ्यौँ. हाम्रो यातायातको विषयहरूमा धेरै समस्याहरू थियो. मैले त्यो लिइसकेपछि मैले नेतृत्व लिइसकेपछि हाम्रो यत्रो हामी ट्याक्स तिर्छौँ, यत्रो कारोबार गर्छौँ, यातायात कार्यालयमा एउटा पार्किङको समेत राम्रो सुविधा छैन एकान्तको नाममा, जबकि बागमतीमा तपाईँको सबभन्दा बढी गाडी खरिद बिक्री हुने ठाउँ बागमती प्रदेश नै हो, तपाईँले डाटा हेर्दा नि सक्नुहुन्छ. त्यो कारणले गर्दाखेरि ती चिजहरूलाई हामीले पाँचचोटि जति हामी धाएर बल्ल गइयो यातायात कार्यालयमा, महानिर्देशकसँग कुरा गरियो. भएपछि बल्ल जेब्रा क्रसिङ तपाईँहरूको त्यहीँ तल छ, यहाँ त बनाउनु मिल्दैन, यो ओह्रालो के कहाँ भनेर हामीलाई त्यहीँ पाँचचोटिसम्म पनि उहाँले सुनाइ नभएपछि हामीले छैटौँचोटिको पाली चाहिँ उहाँले हेरौँला भनेर भन्नुभयो. अनि हेरौँला भनिसकेपछि सबैको दबाब गएपछि त्यहाँ एउटा किनभने सर्वसाधारणलाई त हिँड्न पनि गाह्रो थियो. व्यवसायी हाम्रो व्यवसायी साथीहरूको जो यातायात कार्यालयमा काम गर्नुहुन्छ, प्रत्येक सोरुमका व्यवसायी साथीहरूले त्यहाँ आफ्नो स्टाफ खटाउनुहुन्छ, त्यहाँ उहाँलाई रोड क्रस गर्न गाह्रो थियो, पार्किङ पारिपट्टि राख्नुपर्छ, पास गर्न त भित्र आउनुपर्छ. त्यो कारणले बल्ल जेब्रा क्रसिङ बनाउन सफल भयो भनौँ न हामी. हामी पनि सफल, उहाँले सहयोग गरिदिनु भयो. सबै साथीहरूको यो चाहिँ गुनासो लिएर जाँदाखेरि उहाँले सुनिदिनु भयो लास्टमा. अनि सेकेन्ड ह्यान्ड गाडीलाई हजुरले भने जस्तो लोन लगानी गर्ने कोही पनि थिएन अवस्था. अनि त्यसपछि हामीलाई चाहिँ हाम्रो शेखर बच्चा सरले हुलास पिनबाट चाहिँ तपाईँहरूको सेकेन्ड ह्यान्ड गाडीलाई चाहिँ लोन लगानी गर्छौँ हामी, तपाईँले सहयोग गर्नु पऱ्यो भन्नुभयो. सहयोग गर्नु पऱ्यो भने त्यो बेलामा त नयाँ गाडीलाई पनि लोन दिने अवस्था थिएन त्यो बेलामा, जब कि अनि त्यो भनेपछि त हामीलाई त अब किनभने हामीलाई त यसरी नै ब्याङ्क फाइनेन्सहरूले नगरिरहेको अवस्था. त्यसो भए हुन्छ हामीले गर्ने सहयोग गर्छौँ भन्यो. उहाँहरूले हामीलाई नै सहयोग गर्न आइरहनु भएको थियो, उहाँले हामीसँग सहयोग आइरहनु भएको थियो. अनि हायर कलेजमा उहाँले एउटा मिटिङ राख्नुभयो, हाम्रो व्यवसायी साथीहरूलाई बोलाउनु भयो. त्यहाँबाट उहाँहरूले हामीलाई सुरुवात गर्नुभयो, एक खालको एग्रिमेन्ट गरेर तपाईँहरूसँग सहकार्य गरेर जान्छौँ भन्नुभयो. त्यहाँबाट उहाँहरूले 50-60%सम्मको लोन लगानी, अहिले सेकेन्ड ह्यान्ड गाडीलाई लोन लगानी हुन्छ, त्यसपछि सुरुवात भएको. अब अहिले त्यसमा हुलास छ, एमएडब्ल्यू छ, चार पाँचवटा कम्पनीहरू अहिले हामीलाई लोन लगानी गर्छु भनेर एकदम
तयारी अवस्थामा आइरहनु भएको छ. ब्याङ्कले चाहिँ गर्छ कि गर्दैन? ब्याङ्कले चाहिँ तपाईँको त्यति सहज तरिकाले गरेको छैन. ब्याङ्कले गर्छ त उनीहरूको क्याटेगोरीमा गर्छ भने 5 वर्षसम्मको लागि भन्ने एउटा बनाएको छ. त्यही पनि तपाईँको उनीहरूले सेकेन्ड ह्यान्ड गाडीलाई लोन लगानी पोलिसी छैन भन्नुहुन्छ. हामीले यो कुरा गर्दाखेरि यो पोलिसी बनाउनको लागि तपाईँहरूले केही पहल गर्नुभयो होइन? पोलिसी त उहाँहरूले हामीले त उहाँको ब्याङ्किङ उहाँहरूकै पोलिसीलाई चाहिँ चेन्ज गर्नुपर्छ भन्ने कुरा गर्नुभयो उहाँले भन्दाखेरि. के अरे बाहिर हेर्दाखेरि पनि यो खालको चाहिँ लोन गर्ने अवस्था चाहिँ सेकेन्ड ह्यान्डलाई जस्तो सहज तरिकाले हामीहरू त पोलिसीमा नदिएको कारणले हामीले गर्न यसलाई कुरा ब्याङ्कर एसोसिएसनको अध्यक्षसँग कुरा गरेको छु. मैले पहिला मेरो अधिवेशन हुँदाखेरि हाम्रो अधिवेशन हुँदाखेरि त्यो बेलामा उहाँसँग पनि कुरा गर्दाखेरि यो यसलाई कुराकानी चाहिँ गराउनु तर बाहिरको प्र्याक्टिसले पनि सेकेन्ड ह्यान्ड गाडीलाई ब्याङ्कले लोन लगानी गर्ने भने चाहिँ त्यो खालको एउटा चाहिँ हामीलाई चाहिँ ऊ चाहिँ दिएको हुँदैन. उद्देश्यहरूमा त्यो चाहिँ हुँदैन. त्यो चाहिँ विधानले नि के उहाँहरूको त हुन्छ नि क्याटेगोरी त्यो चाहिँ दिन मिल्दैन भनेर भन्नुहुन्छ. ओके, जस्तो अलि सेकेन्ड ह्यान्डको वार्षिक कारोबार कति छ, यस क्षेत्रमा नयाँ लगानी आउने क्रम चाहिँ कस्तो छ सर? सेकेन्ड ह्यान्डमा लगभग 5,000 जति हामीले अहिले यसो हेर्दाखेरि 5,000 जति गाडी बिक्री हुन्छन् वर्षको. यसमा नयाँ लगानीको कुरा पनि गरिदिनुहोस् न, आएका छन् कि छैनन् त्यस्तो अहिले पछिल्लो समय? नयाँ भन्यो हजुरहरूले रिकन्सिन व्यवसाय एकदम थपिएको छ, एकदम पहिलाको भन्दा धेरै बढेको छ. जब कि हामी संस्था दर्ता गर्दाखेरि हामी जम्मा पहिला 27 जनाबाट सुरु गरेको छ. हामी 7 जनाको कार्य समिति थियो पहिला गर्दाखेरि, मेम्बर 27 जना हुन्थ्यो, त्यहाँबाट 54 जना, अहिले 97 जना, अहिले लगभग हाम्रो 165 जना हुनुहुन्थ्यो. हाम्रो अधिवेशन गर्दाखेरि फोहोर त 144 जनाले नै हाल्नुभयो. अब अहिले देशैभरि हामीले 7 वटा प्रदेशको के अरे गठन गरिसक्यौँ. अहिले सबैतिरको लगभग गर्दाखेरि 300 जना जति व्यापारी हुनुहुन्छ अहिले, त्यो हिसाब नै गर्ने हो नि. अलि तथ्याङ्क छ सर, जस्तो नेपालभर अहिले सेकेन्ड ह्यान्ड गाडी चढ्ने कति छन् भनेर, वार्षिक 5,000 त बेच्छौँ भन्नुभयो हजुरले, त्यस्तो तथ्याङ्क छ हजुरको? 5,000 त कारोबार गर्ने गाडी बिक्री खरिद बिक्री हुने चाहिँ 5,000 जनाले चल्ने हुनुहुन्छ नि. त्यो त वर्षमा 5,000 हुन्छ, तर थपिएला नि त वर्षै पछि त थपे वर्षै पछि थपिन्छ. पहिलाको भन्दा तपाईँको डाटा चाहिँ एक्ज्याक्टली मैले डाटा बनाइसकेको छैन, त्यो निकालिएको छ. अहिले तपाईँको 5,000 चाहिँ लगभग चल्ने रहेछ भनेर हामीले त्यो डाटा निकाल्दा 5,000 चाहिँ निक्लिएको छ. जस्तो सेकेन्ड ह्यान्ड गाडीमा मान्छेहरूको आकर्षण कस्तो छ? एकदमै अब सेकेन्ड ह्यान्ड हजुरले भन्नासाथ सेकेन्ड ह्यान्ड गाडी भनेको तपाईँको धेरै पुरानो गाडी मात्रै पाइने ठाउँ होइन नि त. यो कसरी बुझिएको छ भने मार्केटमा के पनि गएको छैन भने सेकेन्ड ह्यान्ड गाडी भनेको त तपाईँले किनेको 1 महिनामा पनि बेच्न सक्नुभयो, किनेको 5 महिनामा पनि बेच्न सक्नुभयो, 1 वर्षमा पनि बेच्न सक्नुभयो. तपाईँलाई मन पऱ्यो नि त्यो गाडी चाहिँ एक्सचेन्ज गर्न गइरहनुहुन्छ सोरुममा. कसैलाई वर्ष दिनमा अर्को नयाँ मोडलको गाडी आयो भने त्यही गाडी एक्सचेन्ज गर्नुहुन्छ. कसैलाई ब्याङ्क फाइनेन्स गर्न गाह्रो हुन्छ, त्यो गाडी नै बेचेर अर्को त्योभन्दा अलिक कम मूल्यको नै गाडी लिनुहुन्छ. कसैले त्यही गाडी बेचेर हिस्सा लाग्छ, बाहिर जाने हुन्छ, कहीँ केही हुन्छ, अफिस छोड्न भनिन्छ, एउटा अफिसबाट अर्को अफिसमा जाँदाखेरि त्यो त्यसलाई सेटल गरेर जानुहुन्छ. त्यस्ता गाडीहरू पनि आउँछ कि सेकेन्ड ह्यान्ड गाडी भनेर यो त मार्केटमा के खालको नि एउटा छ भनेदेखि, सेकेन्ड ह्यान्ड चाहिँ पुरानै गाडी मात्रै पाइन्छ भन्ने गर्छ. अहिले हामी कहाँ फ्रेस नयाँ गाडी पनि पाइन्छ. तपाईँले कुनै कुनै गाडीहरूको तपाईँले नयाँको सोरुमबाट चाहिँ निकाले हुन्छ, उहाँले ब्याङ्क फाइनेन्स गर्न नमिल्ने हामीले गाडी उठाएको हुन्छ, त्यही गाडीलाई अर्को बायाले किन्दाखेरि त्यसलाई लोन गरेर पनि किन्न सक्नुहुन्छ. जस्तो तपाईँले भने जस्तै सेकेन्ड ह्यान्ड त थोत्रै गाडी बेच्ने ठाउँ भनेर पनि चिन्छन् नि त धेरैले, यो कतिको छ अलिक स्पष्ट बनाइदिनु. त्यो गलत हो सर. हामीले रिकन्डिसनको कारोबार गर्ने भनेको गाडीहरू भनेको पहिला फर्स्ट हामी पहिला त्यो गाडीलाई किन्छौँ. सेकेन्ड ह्यान्डै गाडी किन्यो भने तपाईँको पुरानो गाडीलाई किनिसकेपछि हामीले पहिला के गर्छौँ त भन्दाखेरि त्यसलाई चाहिँ हामीले सर्भिस सेन्टरमा लगेर चेक जाँच गर्छौँ, त्यसको बनाउनु पर्ने के छ अवस्था. त्यो हामीसँग सेकेन्ड ह्यान्ड गाडी किन्यो भने हामी कहाँ किन्न आउने त, नयाँ हो नि त, ब्रान्डेड सम्झेर किन्न आउने हो नि. हो, हामीले त्यसले चाहिँ नयाँ जस्तै स्वस्थ बनाएर मात्र भेट्छौँ हामीले त्यसलाई. नयाँ र पुरानाको अनुपातमा भनौँ न, सेकेन्ड ह्यान्डमा आएपछि मूल्यकै हिसाबले चाहिँ कति अन्तर पर्छ? मूल्यको हिसाबले त तपाईँको नयाँ र पुरानो तपाईँले 50 लाखको गाडी किन्नुभयो भने त्यो 1 वर्षपछि मिनिमम 40 लाखमा घट्छ. 8-10 लाख रुपियाँ घटाएर मात्र हामीले किन्छौँ त्यो गाडी. तपाईँ 40 लाख हुन्छ, 40 लाखमा पनि तपाईँको ब्याङ्क फाइनेन्स गर्नु पऱ्यो भने त ब्याङ्कले चाहिँ त्यो बेलामा 25 लाख लोन लगानी गरे हुन्छ नि, हाम्रो 40 लाख 20 लाख मात्र गरे हुन्छ ब्याङ्क फाइनेन्स गर्न. किनभने हाम्रो ब्याङ्कले त कम गर्नुहुन्छ. अब अहिले त हाम्रो पछिल्लो पिरियडमा हामीसँग लगानीकर्ताहरू आउनु भएको छ, उल्लास एमएडब्ल्यू लगायत तपाईँ 4-5 वटा कम्पनी, उहाँहरूले चाहिँ 50-60 गर्नुहुन्छ. तर कस्तो हुन्छ भने त्यसको भ्यालुएसनको आधारमा त्यो भ्यालुएसन त नेपाल रिकन्सन अटो व्यवसायसँगले गर्छ. जस्तो तपाईँ एउटा भन्नुहोस् न त, त्यसो भए नयाँ गाडी किन्नु ठिक कि सेकेन्ड ह्यान्ड गाडी किनेर आउँदा फाइदा हुन्छ? यस्तो हुन्छ हजुरले भनेको कुरो चाहिँ के छ भने म नयाँ नै किन्छु
मलाई पैसाको चाहिँ केही पनि छैन, यो चाहिँ नयाँ किन्दा पनि केही फरक पर्दैन भन्नेले त अब सेकेन्ड ह्यान्ड नै किन्न आउनु त कसरी भन्नु र होइन, तर कस्तो भने नयाँ जस्तै हुन्छ सेकेन्ड ह्यान्ड गाडी किन्दा तपाईँलाई फरक पर्दैन, पैसाको तपाईँको पैसा पनि केही जोगिन्छ भन्ने हिसाबले चाहिँ तपाईँ सेकेन्ड ह्यान्ड गाडी किन्न आउनुहोस् भन्ने कुरो तरिकाले हामीले त्यो अनुसारको गाडीलाई, किनभने नयाँ गाडी भए पनि के अरे पुरानै गाडी भए पनि हामीले नयाँ जस्तो बनाएर राखेको हुन्छौँ, त्यसमा फरक नपर्ने भएर तपाईँले सुरुवातमा गाडी चल्ने मान्छेहरूले प्रायः आउँदाखेरि सेकेन्ड ह्यान्ड गाडी नै खोज्नुहुन्छ। तपाईँको नयाँ गाडी किन्यो, तपाईँको गाई लर केही भएर बिग्रिहाल्यो, काहीँ लर ठोकिहाल्यो, केही वरि भइहाल्यो भने त खर्च मेन्टेन बढी लाग्छ भनेर सुरु सुरुमा सिक्ने मान्छेले अलिक कम बजेटको गाडी पनि खोज्नुहुन्छ नि त। त्यो कम बजेटको गाडी त तपाईँको डिप्रिसिएसन त धेरै घट्दैन नि त। तपाईँले नयाँ गाडी किन्नुभयो एक वर्षपछि 10 लाख खर्च भनेदेखि हामीले सेकेन्ड ह्यान्ड गाडीमा त 4-5 लाख 3-4 लाखभन्दा पैसा घट्दैन नि त, धेरै म्याक्सिमम् 3 लाख रुपियाँ घट्ला। त्यो 50 लाखको गाडी भने 3 लाख खर्च, त्योभन्दा 20 लाखको गाडी भने 1.5 लाख रुपियाँ घट्छ, त्योभन्दा कम भने कमको घट्ने नि हुन्छ। प्राय कस्ता मान्छे चाहिँ सेकेन्ड ह्यान्ड गाडी किन्न आइरहेका हुन्छन्? प्रायः चाहिँ तपाईँको भर्खर सिक्ने मान्छे नै आउनुहुन्छ, अनि प्रायः तपाईँको नयाँ किनेर बेचेर बिचमा गाडीको केही समस्या अप्ठ्यारो परेर चाहिँ गाडी अलिक केही जेल नचढेका मान्छे नै आउनुहुन्छ। र तपाईँको नयाँ किन्न जाने मान्छे पनि हाम्रो सेकेन्ड ह्यान्ड गाडीमा ओहो नयाँ जस्तै रहेछ त यो गाडी किनेर लगेर भइहाल्छ नि भन्ने हिसाबले नै आउनुहुन्छ। जस्तो सर, अहिले नेपालमा सबैभन्दा बढी प्रयोग हुने गाडीमध्ये अहिले इभी पर्दै गएको छ होइन, धेरैले रोजेको पनि पाउँछौँ, त्यही अनुसारका पूर्वाधारहरू पनि भन्दैछन्। सेकेन्ड ह्यान्डमा चाहिँ इभी पाइन्छ कि पाइँदैन सर? अहिले सेकेन्ड ह्यान्डमा इभी पाइन्छ, म भर्खरै चढेरै आएको छु, अहिले तपाईँ कहाँ आउँदा नै इभी चढेर आएको छु, तर इभी एकदम कम मात्रामा अहिले आएको छ, किनकि भर्खर भर्खर हो नि त नयाँ आएको। तर म जहाँसम्म लाग्छ अहिले तपाईँको तपाईँले भनिहाल्नु होइन, अहिले इभी गाडीहरू चाहिँ अहिले पेट्रोल डिजलभन्दा बढी बिक्री भएको छ भने मार्केटमा अरूले नै भन्नुहुन्छ हामीलाई के तपाईँहरूको डिजल पेट्रोल चाहिँ गाडी कम बिग्रियो भने अहिले इभी मात्र बिग्रिन्छ, त्यो पनि हो। अहिले तथ्याङ्क हेर्ने भने अहिले बढी चाहिँ इभी नै गाडी बिक्री भएर हिँड्छ। तर के छ भन्नु भने सरकारको पोलिसी तपाईँको 20% डाउन पेमेन्ट गरेर जुन इभी गाडीलाई ब्याङ्कले लगानी गरिरहेछ यो चाहिँ गलत हो। कसरी गलत हो भनेदेखि तपाईँको त्यो गाडीलाई डिजल पेट्रोललाई चाहिँ 50% त्यसलाई चाहिँ 20% तपाईँको त्यही गाडीलाई तपाईँको 20% डाउन पेमेन्ट गरे हुन्छ। मैले गाडी अहिले किनेको छु मेरो ब्याङ्कमैको नाममा छ, अहिले मैले मेरो क्लाइन्टले किन्न रेडी छ, अहिले 50% फाइनेन्स गर्न खाँदा ब्याङ्क फाइनेन्सहरूले गर्न मान्दा छैन। अब तपाईँले हेर्न सक्नुहुन्छ यसको भविष्य के हुन्छ भन्ने कुरो यहाँबाटै बुझिन्छ नि, त्यो त भर्खर आएको गाडी हो नि त, त्यो खालको सहज वातावरण त बनाउनु पऱ्यो नि। नयाँ गाडीलाई चाहिँ 20% डाउन पेमेन्ट गरिदिने, सेकेन्ड ह्यान्ड गाडीको चाहिँ 50% नै लोन गर्न नमान्ने, यो खालको अहिले तपाईँ मार्केटमा छ नि त। त्यो कारणले अहिले हामीले इभी गाडी बेच्न नि गाह्रो छ, किन ब्याङ्क फाइनेन्स नहुना साथ त तपाईँको असर त परिहाल्छ नि। ब्याट्रीको हेल्थ हेयरको कुरा हुन्छ, अब अहिले तपाईँको 1 वर्ष 6 महिना 1 वर्ष 1.5 वर्ष चढ्या गाडी त बेच्न गाह्रो हुन्छ, 5 वर्षपछि यसको हालत के हुन्छ, यो खालको एउटा पोलिसी चाहिँ बनाउनु पर्छ। भनेपछि सेकेन्ड ह्यान्ड गाडी आए पनि बिक्री गर्न तपाईँलाई गाह्रो हुन्छ, त्यो ब्याङ्क फाइनेन्सका कारण, ब्याङ्क फाइनेन्सका कारण जस्तो। अहिले ग्राहकहरू पनि तपाईँहरूसँग त धेरै जोडिरहेका हुन्छन् नि, तपाईँले बताइदिनुहोस् कि इभी खोज्न आउँछन् कि बढी इन्धनबाट चल्ने सवारी सबैभन्दा बढी खोज्न आउँछन्? इभी खोज्न आउनुहुन्छ, इभी खोज्ने नै आउनुहुन्छ, खोज्न आउनुहुन्छ। इभीको बारेमा यस्तो यस्तो छ भनेपछि उहाँले इभीभन्दा पेट्रोल डिजल गाडी तपाईँले भनेको जस्तो भ्यालीमै चढ्ने नजिक चढ्ने मान्छेहरूले कसैले इभी नै खोज्नुहुन्छ उहाँहरूले, किनभने इभी खोजेका मान्छेले पेट्रोल गाडी चढ्नुहुन्न कुनै पनि मान्छेले। तर हामीहरूले तपाईँले अब लङ टुर हिँड्नु पऱ्यो भने त्यसको चार्जिङ स्टेसनदेखि लिएर हरेक कुरो पूर्वाधारहरू त नेपालमा तयार धेरै भइसकेका छैन, त्यही चिज गाह्रो साह्रो परेको मान्छेले त हामी कहाँ बेच्न ल्याएको, केही पर्सेन्ट आएको कारणले यही हो नि अहिले। त्यो कारणले तपाईँको खोज्न आउने मान्छेलाई नि हामीले कन्भिन्स गरेर डिजल पेट्रोल चाहिँ बेचेको छ, हाम्रो व्यवसाय अहिले डिजल पेट्रोल बेचेरै भएको छ, इभी चाहिँ एकदम कम मात्रामा आएको छ। तपाईँ नि यो सेकेन्ड ह्यान्ड इभीको बिजनेस भविष्यमा कस्तो देख्नुहुन्छ? मैले त्यस्तो भविष्यमा चाहिँ अब यसले उहाँहरूले पनि इभीहरू जसले भित्राइरहनु भएको छ उहाँले यसलाई पूर्वाधारहरू त तयार बनाएर धेरै राम्रो गर्नु भने 2-5 वर्षपछि राम्रो होला, तर अहिलेलाई चाहिँ मैले यति भविष्य इभीकै भविष्य छ भनेर चाहिँ राम्रो चाहिँ देखेको छैन। किन सर? तपाईँलाई भनिसकेँ त मैले, तपाईँ ब्याङ्क फाइनेन्स त अघि 20% नयाँ गाडी दिइरहेछ, तपाईँ 50% ब्याङ्क फाइनेन्स गर्न मानिरहेको छैन, पहिलो कारण यही नै भयो। दोस्रो कारण तपाईँको चार्जिङ स्टेसनहरू तपाईँलाई हिँड्न हतार भइरहेको हुन्छ, तुरुन्तै चार्ज गरेर 2-3-4 घन्टा 4-5 घन्टासम्म लाइन गरेर बसेर कुनै ठाउँमा त्यो ठाउँसम्म पुग्न सकिरहेको छौँ नै, चार्जिङ स्टेसनहरूको पनि समस्या छ नि त। ठाउँ ठाउँमा जस्तो पेट्रोल पम्प जस्तै गरेर सजिलो तरिकाले राखिदिए त हुन्छ, त्यो ठाउँसम्म दुरीसम्म पुग्दा म यहाँबाट विराटनगर जानु छ, मलाई
अब यहाँ बिचमा गएपछि इमर्जेन्सीमा म हेरिरहेको छु भनेपछि त्यो चार्जिङको समस्याले गर्दाखेरि त्यो त्यो गाडी चढेर जाने कि त्यो गाडी चढ्नु भन्दाखेरि त मलाई पेट्रोल डिजल गाडी लिएर जान चाँडो हुन्छ नि त समस्या त हो नि त्यो कारण यी विविध कारणले गर्दाखेरि मैले चाहिँ यसको तुरुन्तै यस्तो राम्रो भविष्य चाहिँ देखाएको छैन. ओके, जस्तो सर सरकारी निकाय होस् वा विभिन्न सङ्घ संस्थामा सेकेन्ड ह्यान्ड गाडीको चाहिँ चाङ देखिन्छ एक हिसाबले भन्यो भने ती पुरानो गाडीहरूलाई सेकेन्ड ह्यान्ड गाडीका रूपमा बिक्री गर्न मिल्दैन. यस्तो छ, नेपाल सरकारले यो खालको चाहिँ प्रावधान बनाएको छैन. मैले दुई चार ठाउँ हजुरले भनेको यो सोधेको क्वेसन मैले एक दुई ठाउँमा निकाले पनि हो, मैले गरे पनि थिएँ. अब तपाईँले पुलिस का पुलिस चौकीमा देख्नुहुन्छ, ट्राफिक कार्यालयमा प्रायः तपाईँ हेर्न सक्नुहुन्छ, त्यहाँ तपाईँको पार्किङ हुँदैन, त्यो पुराना गाडीहरू एकदमै बसिरहेको हुन्छन् चाङ्लाहरू. बाइकहरू बढी त बाइकहरू हुन्छन्, चोरीका हुन्छन्, केही एक्सिडेन्ट भएका हुन्छन्, के हुन्छन् सरकारी अब केही समस्या भएका गाडीहरू हुन्छन्, ती चिजहरू गाडीहरू थन्काएर ती गाडीहरूलाई चाहिँ मेरो चाहिँ मैले पहिला पनि मैले अर्को हाम्रो मिडियामा पनि बोलेको थिएँ मैले यो कुरो चाहिँ त्यो गाडीहरूलाई यदि मिल्छ चल्ने अवस्थामा छ भने त्यसलाई लिलाममा बेच्दै भइहाल्यो. नेपाल सरकारले एउटा रेट राखिदियो भने त त्यसको राजस्व पनि उठ्छ, राजस्व सरकारलाई नै जान्छ, त्यो युज पनि गर्न पायो, त्यो ठाउँ पनि क्लियर भयो. होइन चल्ने अवस्थामा चाहिँ स्क्याममा बेच्दै भइहाल्यो, ठाउँ त क्लियर भयो कमसेकम. यो यस्ता चिजहरू धेरै छन्, यो चिजहरू चाहिँ सरकारको ध्यान जाओस्. त्यो त्यसलाई नै भोलि बिक्री वितरण गर्न नि केही चिजहरू छन् भने नेपाल सरकारले त्यसको प्रावधान बनाएर त्यसलाई चाहिँ लिलाममा स्क्याममा बेच्नलाई सहजीकरण गरिदियो भने यसको नि समस्याको समाधान चाहिँ हुन्छ. तर त अहिलेसम्म यो थुपारेर मात्रै राख्नु बिक्री नगर्नुमा चाहिँ के पोलिसीको कमी नै देख्नु भइरहेको छ? पोलिसीकै कमी हो जस्तो लाग्छ मलाई, किनभने नत्र त्यति सहज त त्यहाँ तपाईँको पार्किङ हुँदैन, त्यत्रो गाडीहरूको बाइकहरूको अवस्था चाङ्ला राखिरहेको छ, त्यो नभएर त होला नि. कमसेकम ल कुनैमा कुनै पुलिस चौकीमा चाहिँ एक वर्ष दुई वर्षसम्म गाडी रह्यो बाइक रह्यो भने यसलाई चाहिँ के गर्ने होइन, लिलाम गर्ने भयो भने लिलाम गर्ने, नभए त्यो नचल्ने अवस्था स्क्याप गरेर बेच्ने, यो खालको एउटा प्रावधान बनायो भने त सहज हुन्छ नि त. जस्तो अहिले हरेक व्यवसायमा समस्या छन्, तपाईँहरूको क्षेत्रको व्यवसायिक समस्या चाहिँ के हो, सरकारले के गर्न सक्यो भने यो क्षेत्र अझ बेस्ट र ग्रोथ गर्न सक्छ? तपाईँले हामीले हेर्नुहोस् नयाँ बेच्नुभन्दा सेकेन्ड ह्यान्ड बेच्नलाई अत्य गाह्रो छ. हजुरले कसरी बुझिरहनु भएको छ, नयाँ गाडीहरूको त उहाँले एलसी खोले हुनुहुन्छ, डाउन पेमेन्ट लिनुहुन्छ, ड्यू लेटर भएपछि ब्याङ्कको ड्यू लेटर भएपछि मात्रै गाडी दिनुहुन्छ. हामीले त सेकेन्ड ह्यान्ड गाडी किनिरहेको हुन्छौँ, हामीले त त्यसको अब अहिले पछिल्लो पिरियडमा मात्र अहिले हाम्रो अब लोन अहिले सेकेन्ड ह्यान्डलाई लोन लगानी गर्ने केही कम्पनीहरू हामीसँग आबद्ध हुनु भयो. नत्र भने ती गाडीहरूलाई त हामीले टोटल क्यास लगानी गरेर उठाउनु पर्छ, नबिक्रिन्जेलसम्म ब्याज लाग्यो. गाडी लिएर गयो भने कहिलेकाहीँ चेक साटिँदैन, आधी 50% दिएर ल तपाईँको ब्याङ्क फाइनेन्स गर्ने 50% कहाँ गएर हराइरह हुनुहुन्छ, त्यो कहिले रिक्स नै छ. त्यो कारण यो चाहिँ एउटा के छ भने सहजीकरण चाहिँ तपाईँले भनेको हाम्रो सेकेन्ड ह्यान्ड गाडीलाई नै सहजीकरण गर्नको लागि चाहिँ नयाँ गाडीलाई जसरी लोन हुन्छ भ्यालुएसनको आधारमा सेकेन्ड ह्यान्ड गाडीलाई चाहिँ लोन लगानी गरिदिने अवस्था बनाइदियो भने ब्याङ्क फाइनेन्सहरूले हाम्रो व्यवसायमा एकदम सहजीकरण हुन्थ्यो. ओके, जस्तो त्यसको लागि तपाईँहरूले आफ्नो तर्फबाट पहल त गरिराख्नु भएको छ, गरिरहेको छ. अर्को कुरा छ, जस्तो धेरैको पहुँचमा नयाँ गाडी पुग्दैन र किन्न पनि सक्दैनन्, जसले गर्दाखेरि सेकेन्ड ह्यान्ड गाडीतर्फ हात अगाडि बढाउनु पर्ने हुन्छ. त्यो अवस्थामा चाहिँ सेकेन्ड ह्यान्ड गाडी खरिद गर्न चाहिँ कर्ताहरूलाई भनौँ के सुझाव दिनुहुन्छ तपाईँहरूको तर्फबाट? सेकेन्ड ह्यान्ड गाडी किन्नलाई चाहिँ हजुरले सेकेन्ड ह्यान्ड गाडी किन्नुभयो भने पनि हाम्रो मैले अहिले नै भने हजुरलाई नयाँको जस्तै अवस्था बनाएर बेच्छौँ त्यो गाडीमा, त्यो चिज त्यो गाडीलाई गर्न पनि चिजहरू सबै गरे हुन्छौँ. त्यो स्क्याच छ भने त्यो त्यसलाई टचअप सचअप गर्ने, भित्र इन्जिनहरूको केही समस्या छ भने हामीले त्यसलाई पनि बनाउने, अनि ओभरअल हामीले चेक गरेर मात्रै दिन्छौँ. र तपाईँले नयाँ गाडी किन्न जाँदै हुनुहुन्छ भने नयाँ गाडी तपाईँलाई भोलि दुई चार वर्षपछि बेच्दाखेरि धेरै घाटा लाग्छ भने सेकेन्ड ह्यान्ड गाडीमा चाहिँ त्यो खालको घाटा हुँदैन, तपाईँलाई त्यो हामी ग्यारेन्टी गरेर दिइदिन्छौँ. त्यो नयाँ जस्तो सेकेन्ड ह्यान्डमा घाटा लाग्दैन, हामी ग्राहकलाई त्यो चाहिँ हामी सोरुमबाट गाडी बेच्दा नि भन्छौँ र तपाईँको मिडिया मार्फत पनि भन्छौँ. अर्को कुरा सर, जस्तो सेकेन्ड ह्यान्ड गाडी किनेपछि चाहिँ छिटै खराब भए बिग्रिए भन्ने कुराहरू पनि आइरहेका हुन्छन् नि, यो चाहिँ यसभित्रको यथार्थ कतिको हो? त्यो त सरले भनेको यस्तो हुन्छ, सर र म यहाँ बसिरहेछौँ, तपाईँलाई मलाई रोग केही पनि लागेको छैन, हामी हट एट्याक भएर बित्न नि सक्छौँ कि. अब यहाँ तपाईँको मिडिया मार्फत म अहिले गएँ निक्लिङ गएँ, मलाई जे पनि हुनसक्छ नि. त्यो सवारी साधन पनि
105% त जे पनि हुनसक्छ. नयाँ गाडी किने पनि मेरो एकजना साथीले नयाँ गाडी किन्नुभएको छ, नौ विषयमा गएपछि उहाँको गाडी बिग्रेर बस्यो. केही कारण हुनसक्छ नि त्यो त हो. पहिले नयाँ गाडी बेच्ने मान्छेहरू चाहिँ वारेन्टी ग्यारेन्टी भन्नुभएको हुन्छ, तर हामीहरूले पनि वारेन्टी ग्यारेन्टी नै त भन्दैनौँ हामी साइकल सेकेन्ड ह्यान्ड गाडी बेच्नलाई. तर त्यो खालको खराब हुने अवस्था चाहिँ बनाएर चाहिँ हामी गाडी बेच्दै बेच्दैनौँ कहिले पनि कहिले पनि. तपाईँले केही भएर तपाईँ रिकन्डिसन मार्फत किन्नुहोस् तपाईँ गाडी. कतिपय तपाईँले भनेको चाहिँ के नै हुन्छ भने कतिपय व्यक्तिले चाहिँ के गरेर हुन्छन् भने मैले चाहिँ घरमा चढेको गाडी हेर्नुहोस् राम्रो हुने. तपाईँले व्यक्तिगत व्यवसाय गर्ने साथीहरू पनि कहिले काहीँ अहिले अहिले अलिकति मौ लागेको छ. तपाईँले साँच्चै नै तपाईँको रिकन्डिसन हाउसमा गएर गाडी किन्नुहोस्, तपाईँलाई यो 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 अवस्थामा ठोकेको पल्टेको एक्सटेन्डको चाहिँ छैन भनेर तपाईँले उहाँसँग सोधेर किन्नुहोस्. उहाँले कन्फर्म भन्नुहुन्छ भोलि त्यो भइसकेपछि तपाईँ ढुक्क हुनुभयो नि. मेरो गाडी त खराब छैन, मेरो राम्रो छ, मैले फलानु संस्थाबाट किनेको छु, केही पर्यो भने यो संस्थालाई मैले भन्न सक्छु भनेर तपाईँले ढुक्क तरिकाले गाडी लिन सक्नुहुन्छ. ओके, जस्तो रिकन्डिसन गाडी किन्दाखेरि चाहिँ सबैभन्दा बढी के विषयमा ध्यान पुर्याउनु पर्ने रहेछ? रिकन्डिसन गाडी किन्दा तपाईँको ठोकेको पल्टेको गाडी चाहिँ एकदम एक्सटेन्ड फ्री गाडी हेरेर किन्न पर्यो. तपाईँले मेन वेदर हेर्नु पर्ने नि, अरू नहेर्दा पनि भयो. अरू त तपाईँको छँदैछ, अरू पार्टहरूमा तपाईँको चलाउँदा. आजको डेटमा गाडी किन्न आउने मान्छेले कोही कसैलाई देखाउन ल्याउने केही नै भइहाल्छ. टेस्ट ड्राइभ गर्ने चलाउने हेर्ने भइहाल्छ. त्यो टायरेट बल्जिन केही आवाज छ भने त त्यहीँ चलाउँदा चलाउँदै थाहा हुन्छ. कतिपय थाहा नहुने कुरो चाहिँ चलाउन तपाईँको चलाउने गाडी नआउने मान्छेले गाडी चलाउँदा घात्रा घुत्रो आवाज आयो भने त त्यसलाई थाहा हुन्छ नि. तर टलक्क पारेर राखेको गाडी एक्सटेन्ड भएकोहरू त थाहा हुँदैन. डक्टरलाई रोगी जुनै कुनै रोग लागेको छ त्यो भन्यो त डक्टर कहाँ पुगेपछि त्यसलाई के रोग लाग्यो भन्ने कुरो भन्नै पर्दैन नि. जाँच चेक जाँच गरेपछि थाहा हुन्छ भने चाहिँ हामी कहाँ गाडी आउँदाखेरि हाम्रो व्यवसायी साथीहरूले त्यो त्यसलाई के चाहिँ के समस्या छ त्यसको सबै समाधान समस्या थाहा पाएर त्यसको समाधान गरेर राखेको हुनुहुन्छ कि. त्यो कारण त्यस्तो त्यही भएर तपाईँको हाउसमै रिकन्डिसन हाउसमै गएर गाडी किन्नु भने तपाईँलाई यो खालको चाहिँ तपाईँ अझ विशेष गरेर हाम्रो रिकन्डिसन व्यवसायमा एकैबद्धता भनौँ छात्र सङ्गठनभित्र रहनुभएका साथीहरूसँग किन्नुभयो भने भोलि तपाईँले केही समस्या पऱ्यो भने पनि तपाईँले हाम्रो त्यो उहाँले दिएका एग्रिमेन्ट पेपर हुन्छन् त्यो चिज हेरेर पनि भोलि तपाईँले संस्थागत रूपमा पनि तपाईँले व्यक्तिगत रूपमा पनि तपाईँले गुनासो गर्ने ठाउँ हुन्छ. जस्तो तपाईँहरूले रिकन्डिसन गाडी बिक्री गर्दै गर्दाखेरि कस्ता व्यक्तिहरू चाहिँ ती गाडी किन्नको लागि जोडिन आइपुग्छन् तपाईँहरूसँग? तपाईँको सबभन्दा पहिला त विशेष गरेर सुरुमा गाडी चढ्ने मान्छे आउनुहुन्छ. अनि सुरुमा गाडी चढ्ने मान्छेले नै आइसक्नु सिक्ने मान्छे नै आउनुहुन्छ. कुनै तपाईँको गाडी बेचेर एक्सचेन्ज गर्ने मान्छे जस्तो चढिरहेको गाडी दिएर अर्को एक्सचेन्ज गर्ने मान्छे आउनुहुन्छ. र अनि कोही बाहिरबाट आउनुभयो के गर्नुभयो म भर्खर गाडी चढ्छु भन्ने मान्छेहरू पनि बाहिरबाट आउनुभयो चाहिँ नयाँ किन्दाखेरि चाहिँ हो अहिले तपाईँको अब 1 करोड गाडी किन्नु पऱ्यो भने हो रिकन्डिसनमा 70 लाख पाइँदैछ किन 30 लाखभन्दा बढिहालौँ मैले. अहिले त मलाई 30 लाखभन्दा जोगी चाहिँ 30 लाखबाट अन्त इन्भेस्ट गर्छु म 70 लाखको गाडी किन्छु भन्ने मान्छे आइपुग्नुहुन्छ. यस्ता मान्छे विविध मान्छेहरू आइपुग्नुहुन्छ हामी कहाँ. तर नयाँ सोरुममा गाडी किन्न जाँदाखेरि नपाए मान्छे पनि हामी कहाँ गाडी किनेर लानुहुन्छ. कहिलेकाहीँ त आफूले भने जस्तो सोरुममा नि गाडी पाइँदैन नि त पाइँ. त्यो अवस्थामा पनि हामी कहाँ आउनुहुन्छ. अनि जब कि ब्याङ्क फाइनेन्स गर्नलाई गरेर जस्तो 1 करोड गाडी म 50 लाखको गाडी चाहिँ डाउन पेमेन्ट हुन्छ 50 लाख चाहिँ लोन गर्छु भने मान्छेले ब्याङ्क फाइनेन्स गर्न मिलेन किन गर्ने ब्याङ्क फाइनेन्स ल मैले भयो मेरो नमिल्ने चाहिँ मैले 50 लाखै गाडी चढ्छु भनेर उहाँले 1 करोड किन्नु खोज्नु मान्छेले 50 लाखको गाडी सेकेन्ड ह्यान्ड गाडी किनेर लानुहुन्छ. काम दिन्छ एउटै भनेपछि ब्याङ्कले फाइनेन्स नगरेपछि उधारो पनि तपाईँले राम्रै दिनुहुन्छ होला. उधारो त त्यस्तो दिँदैन हजुरले फेरि यसलाई गलत बुझ्नु भने उहाँले 1 करोड बराबरको गाडी किन्नुहुन्छ भने 50 लाखमा चाहिँ क्यास भइहाल्छ नि. 50% त अहिले ब्याङ्कको पोलिसी हुन्छ नि 50% हो नि 50-60% हो नि. अरू त लोन त्यो लोन नगर्न नपऱ्यो भने उहाँसँग त क्यास पैसा भइहाल्छ त्यो बुझाएर हामी चाहिँ गाडी किनेर लानुहुन्छ नि. ओके, जस्तो रिकन्डिसनमा चाहिँ कतिदेखि कति मूल्यसम्मकै गाडी पाइन्छन् सर? रिकन्डिसनमा त अब तपाईँको 2 लाखदेखि 2 करोडसम्मको पाइन्छ नि गाडी. अब तपाईँको अहिले अहिले हाम्रो हालसाल पाइने भने 2 लाखदेखि 2 करोडसम्मको गाडी छ पाइन्छन् पाइन्छन् त्यसमा कुनै समस्या भने जस्तो 2 करोडमा त 3 करोडपट्टि गाडी हुन्छ. त भिएक्सटिएसहरू त अलिकति टोयोटा गाडीहरू अब अहिले नयाँ नयाँ आएर बिएमडब्ल्यूहरूमा छन् त्यो चाहिँ रिसेन्टमा अलिक कमै आउँछ. तपाईँ 2 करोडभन्दा माथिको कम आउँछ तर 2 करोडभन्दा तलको चाहिँ गाडी चाहिँ हामीहरूसँग आएर आउँछ म्याक्सिमम आउँछ त्यसको अर्थमा. अब त्यो चाहिँ रेन्ज हेरेर हुन्छ तपाईँको लगभग 50 लाखबाट रेन्जका गाडी अत्याधिक बढी हुन्छ त्यसमा चाहिँ 80% आउँछ भने 50 लाखभन्दा माथिको अलिक बढी 20% आउँछ त्योभन्दा माथिको 10% आउँछ त्योभन्दा 2 करोडभन्दा चाहिँ 5% त्यसरी कम कम आउँछ कि. ओके, जस्तो सर म अन्तिम अन्तिममा पनि आइसकिरहेको छु. अब तपाईँ
दुई कार्यकाल अध्यक्ष भइसक्नुभयो, एक कार्यकाल अहिले जाँदैछ, एक कार्यकाल व्यतीत गरिसक्नुभयो। तपाईँले त्यो एक कार्यकालमा के गर्नुभयो, अब यो कार्यकालमा के गर्ने योजना बनाउनु भएको छ यो क्षेत्रको लागि? त्यो सुरुको कार्यकालमा चाहिँ अब मैले गरेका कामहरू हजुरलाई भन्यो भने यातायात सम्बन्धी हाम्रो साथीहरूको सपोर्टले गर्दाखेरि एउटा जेब्रा क्रसिङसम्मको अवस्था थिएन, जेब्रा क्रसिङ बनाउनु सफल भइयो। यातायातमा तपाईँ पार्किङको एकदमै समस्या छ, तपाईँले अहिले पनि जाँदा हेर्न सक्नुहुन्छ, त्यो हामीले धेरै अगाडिदेखि उठाएको हो। यातायात कार्यालयले के भनिरहेको छ भन्दा हामी जाँदाखेरि यातायात कार्यालय नै तपाईँ पार्किङ भएको ठाउँमा सार दिनु कुरा गरिदिनु न बरु, त्यो हामीले नि बुझेका छौँ, त्यो भयो भने चाहिँ तपाईँ हामी त्यहीँनिर सार दिन्छौँ भनेर यसरी पछि रहनु भएको छ। पार्किङको समस्या पहिलादेखि नै मैले उत्थान गरिरहेको हो, सकिया छैन यो पार्किङको, यो यो कार्यकालमा चाहिँ पार्किङको चाहिँ समस्याको समाधान गर्नलाई मैले पल ललितपुर महानगरपालिकाको हाम्रो त्यहाँ मेयर साहबलाई नै हामी चिठी पठाएको छौँ, यातायात कार्यालय नै अहिले हालसाल मैले यो दोस्रो कार्यकाल भइसकेपछि त्यहाँ पनि पत्र पठाएको छौँ यो विषयमा छलफल गर्नलाई, के गरेर समस्याको समाधान गर्न सकिन्छ भनेर। अनि रह्यो अर्को कुरो, मेरो पर्यटन योभन्दा अघिल्लो कार्यकालमा सेकेन्ड ह्यान्ड गाडीलाई लोनै लगानी हुँदैन थियो, सेकेन्ड ह्यान्ड गाडीलाई लोन लगानी हुन्छ, अहिले ग्राहकले नि ढुक्क भएर गाडी किन्दा हुन्छ, तपाईँहरूलाई हामीले 50-60% लोन लगानी गरिदिन्छौँ, यो भएको छ। अनि हामीहरूले विदै इन्सुरेन्स कम्पनीहरूसँग टाइप गरेर सङ्घ संस्थासँग आबद्ध भएर केही समस्या पऱ्यो भने हामीले संस्थाको तर्फबाट एक्सटेन्ड केही कहीँ केही भइहाल्यो भने एउटैसँग इन्सुरेन्स गर्दाखेरि सहज हुने वातावरणले हामीले हाम्रो व्यवसायी साथीहरू र हाम्रा खरिदकर्ता साथीहरूलाई पनि, व्यवसाय मित्रहरूलाई पनि, व्यवसाय मित्रहरूलाई पनि, हाम्रो ग्राहकवर्गलाई पनि सहज हुने तरिकाले हामीले इन्सुरेन्स कम्पनीसँग टाइल गरेर यो खालको काम गरेका छौँ। त्यो मैले मेरै कार्यकालमा भएको र अहिले हामीले फेरि अर्को एउटा इन्सुरेन्स कम्पनीसँग छोडेर हामीले अर्को इन्सुरेन्स कम्पनीसँग टाइप सुरु गरेका छौँ, यसमा यो खालको छ। अनि अर्को हामीहरूले यो सातवटा प्रदेशमा सबै व्यवसायी साथीहरू छरिएर बस्नु भएको थियो, हो सातैवटा प्रदेशमा, यो मेरो अघिल्लो कार्यकालमा चाहिँ दुईवटा मात्र प्रदेश बनाउन सफल भएको थिएँ म, किनभने सबैतिर तपाईँको कतिपय हाम्रो प्रदेशमा पनि गाडीका कारोबार गर्ने भए तापनि त्यहाँ तपाईँ व्यवसायी साथीहरू धेरै हुनुहुन्न थिएन अघिल्लोचोटि, यो चोटि चाहिँ जम्मा यो अघिल्लोचोटि चाहिँ दुईवटा थियो, अब अहिले चाहिँ यो मेरो यो यो अहिले मैले पछिल्लो कार्यकालमा चाहिँ सातैवटा प्रदेशमा कम्प्लिट गरेको छु मैले यी चिजहरू गरेको छु। अब मैले जे चिजहरू छुटेका कामहरू चाहिँ यो कार्यकालमा चाहिँ मैले सबै कामहरूलाई चाहिँ यो चार पाँचवटा काम नगरिने हुने काम छ, यातायात कार्यालयको समस्या, त्यहाँ जाँदाखेरि हाम्रो व्यवसायी साथीहरूलाई परेका मर्का भित्र यातायातको फाइल हराउनेदेखि लिएर हरेक कुराहरूको समस्या छ, भित्रको फाइलिङ, यी विविध कारणहरूलाई ले गर्दाखेरि त्यहाँभित्र भन् एउटा सिस्टम छैन फाइलहरू राख्ने, एउटा जुन डकुमेन्ट राख्ने पहिलाभन्दा अहिले चेन्ज पहिलाकोभन्दा अहिले चेन्ज चाहिँ भएको छ, त्यो चिजहरूलाई सहज गराउने वातावरण भएको छैन, यी कुराहरूलाई मैले टिपोर्ट बनाएको छु, टिपोर्ट बनाएर चाहिँ मैले यातायात कार्यालयमा पनि निवेदन पेस गरेको छु। ती चिजहरूलाई चाहिँ समस्याको समाधान गर्नलाई चाहिँ यो कार्यकालमा चाहिँ मैले सफल बनाएर चाहिँ निक्लिनुपर्छ भनेर मैले लागेको छु। ओके, जस्तो सर, अब अन्तिममा मैले त्यस्ता भन्न छुट्याएको, तपाईँले भन्नुपर्ने केही विषय छन् भने राख्न सक्नुहुन्छ। यस्तो सर, अब सम्पूर्ण ग्राहकवर्गमा चाहिँ हजुरले अहिले सोधेको जस्तै रिकन्डिसनको गाडी पुरानो मात्र हुँदैन, नयाँ जस्तै हुन्छ, यसलाई चाहिँ तपाईँ रिकन्डिसनमा गाडी आएर किन्दाखेरि तपाईँ एउटा रिकन्डिसनको हाउसमा गएर गाडी किन्दाखेरि तपाईँ पहिला कुराकानी गर्नुहोस्, मलाई यस्तो गाडी चाहिन्छ, तपाईँले यो गाडी मलाई भनेर दिनुहोस्, यो एक्सटेन्ड फ्री यो कस्तो छ भनेर दिनुहोस् भन्नुहोस्, उहाँहरूले भनेर दिनुहुन्छ, तपाईँले नेपाल सरकारसँग आबद्ध भएका र संस्थासँग गाडी किन्नुहोस्, उहाँहरूले भ्याडबिल काटेर बेच्नुहुन्छ बकाइदाले, त्यो समस्या तपाईँलाई आउँदैन, तपाईँले नयाँ किनेर सेकेन्ड ह्यान्ड किनेमा तपाईँ सेकेन्ड ह्यान्ड किनेमा नि खुसी हुनुहुन्छ, त्यो कारणले सम्पूर्णलाई चाहिँ म तपाईँले रिकन्डिसन भनेको नयाँ र पुरानो मा फरक पर्दैन, उस्तै उस्तै नै हुन्छ भनेर ढुक्क भए हुन्छ भन्न चाहन्छु। आवरण स्किन क्लिनिक।